Hello everyone and welcome to TradeXNepal, and this will be a update video on NICLBSL हाम्रो ट्रेड अनि हाम्रो ट्रेड चाहिँ यहाँनिर ongoing नै छ। हाम्रो इन्ट्री चाहिँ कसरी भएको थियो जब यहाँ 2 वीकमा POI मा 2 वीकको POI मा ट्याप भएको थियो यहाँनिर 1 डे मा हामीले कन्फर्मेसन लिएको थियौं। सो दिस वाज द कन्फर्मेसन राइट हियर अनि यो हाम्रो कन्फर्मेसन एन्ट्री थियो 1 डे POI बाट। यो 1 डे POI भन्नाले 555 देखि 540 सम्मको थियो। यहाँबाट हाम्रो इन्ट्री थियो एन्ड स्टप लस चाहिँ यो लो मा थियो 535 भन्दा मुनि क्लोज दिन्छ भने वी विल बी गेटिङ आउट अफ द ट्रेड। तर यहाँनिर स्टप लस हिट भएको छैन, सो वी आर स्टिल इन दिस ट्रेड। यहाँबाट इन्ट्री भयो अनि हाम्रो 1:3 मा चाहिँ पार्सल्स भनेर हुन्छ हाम्रो रुल्स, ट्रेडिङ रुल्स 1:3 हाम्रो यहाँनिर मिट भएको थियो। तर इट वाज भेरी aggressive भन्नाले इम्पल्सिभ मुभ थियो एन्ड वी वेटेड फर दिस 1 डे POI। सो यहाँ 1 डे POI मा हाम्रो पार्सल्स प्रफिट बुकिङ भयो एन्ड प्रफिट बुकिङ भएपछि यहाँनिर नयाँ स्ट्रक्चर बनाएको थियो। यो हाई ब्रेक भएर यो लो यो हाई यो नयाँ ट्रेडिङ रेन्ज बनाएको थियो। सो यो ट्रेडिङ रेन्जमा चाहिँ हामीले POI हेर्दाखेरि 2 डे मा POI राम्रो क्लियर POI थियो। सो यो क्लियर POI बाट हामीले फेरि रिइन्ट्री गरेका थियौं। सो यहाँनिर पार्सल गरेको हाम्रो 50% को पोजिसन थियो, त्यो चाहिँ हामीले यहाँनिर फेरि रिइन्ट्री गर्यौं। सो द्याट वे हामीले यहाँनिर प्रफिट पनि गर्यौं, फेरि रिइन्ट्री पनि गर्यौं अनि अर्को हाम्रो 50% चाहिँ स्टिल होल्ड नै छ। सो द्याट विल बी गोइङ अप टु द फाइनल टार्गेट। सो यो चाहिँ हाम्रो ट्रेड अनगोइङ छ अनि यहाँनिरबाट इफ यु आर लुकिङ फर इन्ट्री, यहाँबाट इन्ट्री हेर्न हुँदैछ भने चाहिँ यो कन्फर्मेसन वेट गर्दैछौँ हामी नयाँ इन्ट्रीको लागि। यो कन्फर्मेसन दिन्छ भने वी विल बी इन्टरिङ फ्रम यतातिर कुनै POI बाट 50% भन्दा मुनि POI बाट यु विल इन्टर। इफ यो फेल गर्छ भने इट्स कमिङ डाउन फेरि टु टेक दिस लो। सो यो लोलाई लिन आउँदाखेरि फेरि हामी एड गर्न मिल्छ यो स्टकमा चाहिँ। सो स्टप लस चाहिँ यही नै हुनेछ, एसएल चाहिँ यही हुनेछ। यु क्यान टेक यो टाइट एसएल तर खासै फरक पर्दैन। 535 भन्दा तल क्लोज दिन्छ भने स्टप लस राखेर यु क्यान इन्टर अगेन इन दिस स्टक। यसको चाहिँ प्रफिट टार्गेट हाम्रो 850 देखि 900 सम्मको छ। सो दिस इज आवर प्रफिट टार्गेट विकली 2 विकली हाईको। यो चाहिँ क्लोज बेसिसमा यो टार्गेट भयो अनि विक बेसिसमा यो हो। सो दिस विल बी आवर एरिया। एक्ज्याक्ट प्राइस भन्ने होइन, हाम्रो एरिया चाहिँ छ टार्गेटको लागि। दिस इज आवर हाम्रो टार्गेट एरिया विच इज 850 बाट 905 सम्मको छ। सो दिस इज आवर टार्गेट। यहाँबाट यसरी जसरी जाओस् वी विल बी होल्डिङ टु अप टु दिस फाइनल टार्गेट। सो यहाँ फाइनल टार्गेटसम्म हाम्रो 50% चाहिँ होल्ड हुन्छ यहाँबाट यहाँसम्म। सो 50% चाहिँ हामी पार्सल्स गर्छौँ। यहाँबाट फेरि यहाँनिर यो लिक्विडिटी लिँदाखेरि अर्को टार्गेट अर्को पार्सल्स दिन्छौँ। सो फेरि यहाँबाट यसरी इन्ट्री गर्छौँ। सो दिस विल बी आवर ट्रेडिङ प्लान इन दिस स्टक। इफ यु गाइज वान ट्रेड विथ अस अनि सिक्नु मन छ, यो हाम्रो स्ट्राटेजीहरू नलेजहरू यो लिनु मन छ भने यु क्यान जोइन आवर डिस्कर्ड च्यानल। युट्युबको बायोमा लिङ्क छ, यु क्यान जोइन फ्रम देयर। सो इफ यु लाइक द भिडियो कमेन्ट गर्नु होला, लाइक गर्नु होला एन्ड आफ्नो साथीहरूसँग सेयरहरू रिलेटेड ग्रुपहरूमा सेयर गरिदिनु होला सो द्याट आई क्यान रिच आउट मोर पिपल्स। So yeah, thank you so much for all your love and support and happy trading.